कपिलवस्तुको कृष्णनगर भन्सारमा गोली चल्दा दुईजना सशस्त्र प्रहरी घाइते भएका छन्। गोली लागेर हवलदार कर्णबहादुर पुन र मोहन श्रेष्ठ घाइते भएका हुन्। पुनको कुम्मा र श्रेष्ठको हातको औँलामा गोली लागेको छ। दुवैजना खतरामुक्त रहेको प्रहरीले जनाएको छ। दिउँसो करिब 2 बजेतिर भारततर्फबाट गोली चलेको स्थानीय प्रत्यक्षदर्शीले बताएका छन्। सशस्त्र प्रहरी भन्सार गुल्म कपिलवस्तुका कार्यालय प्रमुख तारिक चन्द्र चौधरीका अनुसार एयरगनबाट गोली चलाइएको प्रारम्भिक अनुमान गरिएको छ। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको र दुवै घाइते खतरामुक्त रहेको चौधरीले जानकारी दिएका छन्। उनका अनुसार तस्करहरूको समूहले गोली चलाएको अनुमान गरिएको छ। गोली चलाउनेहरूको खोजी भइरहेको र यसबारे थप अनुसन्धान पनि भइरहेको उनले बताएका छन्।